आजले मैले सुनाउन लागिरहेको कविताको शीर्षक रहेको छ झलकमानको अर्को जुनी। यो चकमन्न रात सडक किनारा छेउ मुटमुटेर जुटको बोरासँगै एक प्यारो निन्द्रा बेसरी अँगालेर सुत्दैछु। यो चकमन्न रात सडक किनारा छेउ मुटमुटेर जुटको बोरासँगै एक प्यारो निन्द्रा बेसरी अँगालेर सुत्दैछु। तर थाहा छैन पुष महिनाको यो चिसो रात निन्द्राले उसले अँगालो मार्छ मार्दैन। परार साल बाढीले खेत बगायो त्यो वर्ष भोकभोकै बाँचे। परार साल बाढीले खेत बगायो त्यो वर्ष भोकभोकै बाँचे। ओहोर साल पहिरोले घरै बगायो त्यो वर्ष बस्ने बाँसै उडायो। यो साल समयले निष्ठुरी जिन्दगी बगायो र पो बोरा बोक्न काठमाडौँ ल्याइ पुर्यायो। हो यो चकमन्न रात सडक किनारा छेउ उटमुटी र जुटको बोरासँगै एक प्यारो निन्द्रा बेसरी अँगालेर सुत्दैछौ। तर थाहा छैन पुष महिनाको यो चिसो रात निन्द्राले उसले अँगाल मार्छ मार्दैन। झलकमान लोप्चन उसको नाम हो, चितवन मार्ताल उसको काम हो। झलकमान लोप्चन उसको नाम हो, चितवन मार्ताल उसको काम हो। उहिले उहिले हैजाले मधेस सिद्ध्यायो, उहिले उहिले हैजाले मधेस सिद्ध्यायो। रपो जोगाउनले अनिकाले ज्यान, उक्लियो पहाड तर्दै भित्री मधेस, झलकमानको तिन पुस्ती पुर्खा। त्यही साल फाडियो पतझर जङ्गल र उठायो एक एक भर्थेक झुप्रो, अनि पो सुरु भयो आदिम गाउँले प्राग सभ्यता। र अर्को साल गाउँमा मारा पस्यो, कसैको लुटियो इज्जत कसैको चोरियो धनमाल, तर गाउँको त नामै फेर्यो र पो भयो मार्ताल गाउँ। अर्को साल गाउँमा मारा पस्यो, कसैको लुटियो इज्जत कसैको चोरियो धनमाल, तर गाउँको त नामै फेर्यो र पो भयो मार्ताल गाउँ। हो यो चकमन्न रात सडक किनारा छेउ कुटमुटेर जुटको बोरासँगै एक प्यारो निन्द्रा बेसरी अँगालेर सुत्दैछु। तर थाहा छैन पुष महिनाको यो चिसो रात निन्द्राले उसले अँगाल मार्छ मार्दैन। सबैले सम्झेर आफ्नो लालबाला भिरेर काँतमा एकसरो नाम्लो, सबैले सम्झेर आफ्नो लालबाला भिरेर काँतमा एकसरो नाम्लो। खोज्दै हिँड्छ सडक छेउको भिडहरूमा सबैभन्दा एउटा अर्को गरौँ भारी, किनकि त्यही गरौँ भारीले आफ्नो लालबालाको एक आधी पेटले चित्त बुझाउँछ। यसपालि नि दसैँ त्यसै आयो र गयो, तिहार पनि त्यत्तिकै आएर गए, तराईतिर सबै सबैले छठ मनाए। यसपालि नि दसैँ त्यसै आयो र गयो, तिहार पनि त्यत्तिकै आएर गए, सबैतिर सबै सबैले छठ मनाए। अब झलकमानको गाउँमा आउँदैछ लोछार उमङ्ग लिएर, त्यसैले झलकमान सडक छेउको भिड भिडहरूमा खोज्दैछ गहिरेर झनै सबैभन्दा एउटा अर्को गरौँ भारी। हो आज पनि यो चकमन्न रात सडक किनारा छेउ कुटमुटी र जुटको बोरासँगै एक प्यारो निन्द्रा बेसरी अँगालेर सुत्दैछु। तर थाहा छैन पुष महिनाको यो चिसो रात निन्द्राले उसले अँगाल मार्छ मार्दैन। आज एकाध पटक झलकमानको मुहारमा साँच्चीकै खुसी नाच्यो, आज एकाध पटक झलकमानको मुहारमा साँच्चीकै खुसी नाच्यो, किनकि उसको नाम्लोमा आज सबैभन्दा गरौँ भारी होइन गाउँ फर्किने खुसी नाचिरहेछ। किनकि उसको नाम्लोमा आज सबैभन्दा गरौँ भारी होइन गाउँ फर्किने खुसी नाचिरहेछ। र त्यही खुसीमा नाच्दैछ लालबालकको आङ ढाक्ने एकसरो छार छार क्वान, हतारिँदैछ पिरती साट्न आफ्नै लामेन्दुलाई किनिदिएको एकसरो आङ्रे बक्खु र श्यामा, र नाच्दैछ गाउँको झुप्रो आँगनमा फहराइने शान्तिको लुङ्दर र दर्जीहरू। त्यसैले आज झलकमानको मुहारमा साँच्चीकै नाचिरहेछ एकसरो खुसी। तर हठात उडायो बमले झलकमान चढ्ने बस, उडायो लालबालकको त्यो एकसरो लुगा र सधैँका लागि बनाइ गयो टुहुरो। खै कत्त बिलायो आङ्रे बक्खु र श्यामा, बनाइ गयो लामिन्दुले विधुवा, जलाएर खरानी बनाए लुङ्दर दर्ज्यु, र बिलायो खरानीमा झलकमान सधैँ सधैँको लागि, र बिलायो खरानीमा झलकमान सधैँ सधैँको लागि। सरकार झलकमानलाई चिन्नुभयो राज लिएर अर्को जुनी, झलकमानहरू भाषिए खाडीमा राज लिएर अर्को जुनी, झलकमानहरू भाषिए खाडीमा, झलकमानहरू थन्किए गलैँछ फ्याक्ट्रीमा, झलकमानहरू अझै भेटिन्छन् आलो धातु ठटाउँदै भगवान् ठडाउँदै पाटनको च्यासल चोकहरूमा, छ्याप छ्याप्ती भेटिन्छन् झलकमानहरू कला बिउज्याउने थाङका सेन्टरहरूमा, अझै झलकमानहरू भौतारिँदैछन् सबैभन्दा एउटा अर्को गरौँ भारी खोज्दै असन भटाइटी र ठाइटीको गल्ली गल्लीहरूमा। सरकार झलकमान लोप्चनलाई चिन्नुभयो।